अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। शेयर बजारका लगानीकर्ता हरि ढकालले केही समयभित्रै नेप्सेमा अल टाइम हाई रेकर्ड ब्रेक हुने दावी दोहोऱ्याएका छन्। यसअघि पुस माघमा बजार बढ्छ भन्ने अभिव्यक्ति दिएर थप चर्चामा आएका ढकालले वैशाखसम्ममा नेप्से नयाँ उच्च बिन्दुमा पुग्ने दावी दोहोऱ्याएका हुन्। यसपल्ट मैले अफ सिजनमा बजार बढ्छ भनेको छु। अफ सिजन भनेको पुस पनि त अफ सिजन थियो। जस्तो पुसमा 400 इन्डेक्स 500 इन्डेक्स त पुसमै बढेको छ पुस माघमा, अनि अल टाइम हाईको कुरा छ त्यहाँ। अल टाइम हाई कहिले गर्दा त मैले वैशाखसम्म भनेको छु, वैशाखसम्म अल टाइम हाई चाहिँ पुग्छ है बजार, यो जोडेको छु। अब कतिपय लगानीकर्ता साथीहरूले चाहिँ त्यो सानसाना क्लिपहरू टिकटकमा कहाँ के आएको आधारमा माघ नै जोड्यो। माघमा पनि त बढ्यो, 2400 इन्डेक्स आज जुन इन्डेक्समा हामी छौँ त्यो बिचको 2400 इन्डेक्स हुँदै गर्दा त्यो अक्टोबरमा हाम्रो मानसिकता मसँग मेरो फलोअर मलाई नजिकबाट मलाई फलो गर्ने साथीहरू मेरो टिम सबैले राखेको धैर्यताको धैर्यताले गर्दाखेरि त उनको हातमा त आज त कति 400-500 इन्डेक्स बढी छ त्यो रेटहरू, त्यो अनुसारको 40% पोर्टफोलियो चाहिँ माथि बढेको छ। शेयर बजार विश्लेषक चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीले निकट भविष्यमै सबै जसो कमर्सियल बैङ्कको सेयर मूल्य 500 रुपियाँ भन्दा माथिसम्म पुग्न सक्ने दावी गरेका छन्। निर्वाचनको मिति तोकिएसँगै सेयर बजारको माहौल चौतर्फी सकारात्मक भएको स्मरण गर्दै उनले 3200-3500 भन्दा माथिको सेयर बजारलाई कमर्सियल बैङ्कले नै लिड गर्ने दावी गरेका हुन्। फोप्लस त कति छ कमर्सियल बैङ्कहरू भने अन्य अरूहरूमा हेर्दाखेरि चाहिँ रिटर्न वाइजको हिसाबले हेर्दा चाहिँ अब क्यापिटल गेनकै लागि त ठिक छ, अहिले सर्ट टर्म त फाइदा भएकै होला होइन, तर लङ रनमा हेर्दाखेरि चाहिँ ब्याङ्क नै देख्छु मैले भ्यालुएबल, र ब्याङ्क नै अन्डर भ्यालुड देख्छु, र ब्याङ्कहरूको सेयर चाहिँ सायद यो होइन अर्को जुलाईसम्ममा मलाई लागेको कुरा है, यसको कुनै अरू केही छैन, मलाई जस्ट क्यालकुलेसन गर्छु हेर्छु लाग्छ त्यस्तो। अर्को जुलाई भनेको हाम्रो नेप्सेको पिक हुनसक्छ भन्ने मलाई लाग्छ, र त्यो बेला पछाडि चाहिँ त्यसपछि चाहिँ सायद 500 ब्याङ्कको कुनै पनि ब्याङ्कहरूको सेयर पाइँदैन होला जस्तो लाग्छ। लगानीकर्ता नवराज दाहालले निर्वाचनको घोषणाले सेयर बजारमा त्यति ठुलो असर नपर्ने दावी गरेका छन्। बजार आफ्नै लयमा रहेको बताउँदै उनले निर्वाचनकै कारण बजारमा मात्तिनु गलत भएको दावी गरेका हुन्। अर्थ सरकारको नियमित कार्यक्रम मार्केट टकमा बोल्दै उनले हल्लाको पछि नलागी कम्पनीबारे अध्ययन गरेर मात्रै लगानी गर्न लगानीकर्ताहरूलाई सुझाव दिएका छन्। चुनाव र सेयर बजार बिल्कुल फरक पाटो हो, त्यसलाई हामीले सकारात्मक सन्देशको रूपमा लिन सकिन्छ। नेप्सेलाई असरै नगर्ने होइन, एउटा माहौल त क्रिएट गर्नु पऱ्यो नि। आजको दिनमा हाम्रो यो बजार चाहिँ एउटा माहौलले चलेको छ कि, यहाँ तपाईँको केही ठुलो घटना नघटे पनि नेप्से घटिदिन्छ, अनि कुनै राम्रो चिज हुनु पर्दैन नेप्से बढिदिन्छ। त्यो हेर्दै गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने यो हाम्रो अहिले लगानीकर्ताहरू सक्षम भएर लगानी गर्ने अवस्थामा नपुग्दै गर्दा हामीलाई सकारात्मक सन्देशको मात्र आवश्यकता छ, चाहे त्यो चुनाव हुने कुरा होस्, चाहे भोलि अर्थमन्त्रीले राम्रो कुरा बोलिदिने कुरा होस्, चाहे नियमनकारी निकायमा नियुक्ति गर्ने कुरा होस्, या त त्योभन्दा अरू कुनै फरक कुराहरू हुनु। गोर्खा फाइनान्समा ऋण काण्डमा मुछिएका व्यक्ति सिइओमा नियुक्त भएका छन्। नायब प्रमुख कार्यकारी अधिकृत सन्तोष घिमिरेलाई मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले सिइओमा नियुक्त गरेको हो। संस्था डुबाउने खेलाडीको रूपमा रहेका व्यक्तिलाई नै संस्थाको जिम्मा दिएको भन्दै कतिपय सेयर धनीहरूले विरोध जनाइरहेको बुझिएको छ। चुनावकै मुखमा देउबा सरकारले जनताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अर्थतन्त्रलाई ध्वस्त पार्ने मामलामा इतिहास बनाएको देउबा सरकारले पेट्रोलको मूल्यमा पनि इतिहास रचेर जनता रुवाउने काम गरेको छ। यता आयल निगमले भने संस्था अझै घाटामा रहेको बहानामा पेट्रोलको मूल्य थप बढ्न सक्ने सङ्केत गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अनिरा सोब्युले प्रदर्शन गरेको छ। तत्काल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। यता आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो।
मूल्यवृद्धि फिर्ता गर फिर्ता गर फिर्ता गर पेट्रोल पदार्थको मूल्यवृद्धि खारेज गर खारेज गर खारेज गर पेट्रोल पदार्थको मूल्यवृद्धि खारेज एमालेको सरकारका पालामा पेट्रोलियम पदार्थमा थोरै मात्र मूल्य वृद्धि हुँदा तीन हात माथि उफ्रने नेविसंघका नेताहरू आफ्नो सरकारको पालामा पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्दा समेत चुप लागेर बसेको पाइएको छ। मूल्य वृद्धिले जनताको ढाड सेकिँदा पनि विरोध गर्न नसक्नुले नेविसंघ कतै जनताको पक्षमा कम र पार्टीको बचावटमा बढी लागेको भान नागरिकले गर्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते जसरी भए पनि चुनाव गर्नै पर्ने बताएका छन्। बुधबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। निर्वाचन सरकारको स्वेच्छाको विषय हुन नसक्ने भएकाले निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय निर्वाचन गर्नै पर्ने बाध्यता रहेको बताएका हुन्। ओलीको यो अभिव्यक्तिले नेपाली शेयर बजारमा समेत सकारात्मक माहौल बन्ने देखिएको छ। बैंकको ऋण नतिरी भागेका व्यवसायी ओम प्रकाश अग्रवाल विभिन्न बैंकका सिईओहरूको सम्पर्कमा आएको बुझिएको छ। वातावरण सहज बनाइदिएको अवस्थामा आफूहरू नेपाल फर्केरै ऋण तिर्ने भन्दै त्यसका लागि उचित बन्दोबस्त मिलाइदिन आग्रह गर्दै अग्रवालले विभिन्न बैंकका सिईओहरूलाई आग्रह गरेको बुझिएको छ। आसन्न प्रणय दिवसलाई लक्षित गर्दै नेपालमा विभिन्न खालका उपहार जन्ने वस्तुहरूको आयात ह्वात्तै बढेको छ। यही फेब्रुअरी 14 मनाइने प्रणय दिवसलाई लक्षित गर्दै टेडी बियर कृत्रिम फूल गरगहना विभिन्न खालका लत्ता कपडा चकलेट तथा अन्य उपहार जन्ने वस्तुहरूको आयात ह्वात्तै बढेको हो। यद्यपि यसपटक यस्ता उपहार जन्ने वस्तुहरूको मूल्य भने आकाशिएको पाइएको छ। हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थसरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते। अर्थसरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।